हे गाइज वेलकम बैक टू माय यूट्यूब चैनल नमस्कार स्वागत है सब दाजू भाई तथा दीदीबनी हाम्रो टेक युट्युब च्यानलमा साथीहरू सधैँ जस्तो आज पनि म तपाईँहरूको अगाडि एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु र आजको यो भिडियोमा मेन पावरहरूको बारेमा कुरा गर्छु धेरैजनाले मेरो भिडियोमा पनि कमेन्ट गरिरहेछ र धेरैजनाले मेरो वाट्सएपमा पनि म्यासेज गरिरहेछ कि यो मेन पावरको नम्बर दिनु त्यो मेन पावरको नम्बर दिनु अब साथीहरू नेपालमा म्याक्सिमम एक्टिभ मेन पावर भनेको दुई सय बिस मेन पावर रहेछ अब त्यति मेन पावरको कन्ट्याक्ट डिटेल एउटा भिडियोमा कभर गर्न सक्दैन र तपाईँहरूलाई पनि दिन सक्दैन त्यसको कारणले मैले सोचेको आजदेखि म चाहिँ जति नेपालमा एक्टिभ मेन पावरहरू छ दुई सय बिसवटा छ होइन दुई सय बिसवटा भिडियो म बनाउँछु र आफ्नो यो युट्युब च्यानलमा चाहिँ हाल्छु र आजको यो भिडियोमा अजम्ब्री मेन पावरको बारेमा कुरा गर्छु धेरैजनाको कमेन्ट पनि आइरहेको कि अजम्बरी मेन पावरको कन्ट्याक्ट नम्बर दिनु साथीहरू आजको यो भिडियोमा अजम्बरी मेन को साइडमा म लिएर जान्छु र त्यसको कन्ट्याक्ट डिटेल त्यो मेन पावर चाहिँ कहिले स्टार्ट भएस्यो त्यस पछाडि त्यसको जीमेल आइडी के छ त्यसको लाइसेन्स नम्बर के छ र त्यो मेन पावर एक्टिभ नै छ म तपाईँलाई अगाडि नै भन्न चाहन्छु अजम्बरी मेन पावर चाहिँ एक्टिभ नै छ त्यो मेन को सम्पूर्ण डिटेल म तपाईँलाई यो भिडियोमा चाहिँ दिन गइरहेछु तपाईँहरू भिडियो अन्तिमसम्म हेर्नु र अगाडि दिनमा अझ यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने भिडियोको तल राइट साइडमा

भर्सेस सर्भिस प्राइभेट लिमिटेड यो मेन पावर रहेछ र रह यो मेन पावरको आजको भिडियोमा सम्पूर्ण डिटेल म तपाईँहरूलाई दिन्छु कन्ट्याक्ट नम्बर जिमेल आइडी कुन ठाउँमा मेन पावर रहेछ होइन सम्पूर्ण डिटेल दिन्छु यस्तै गरेर नेपालमा दुई सय बिस मेन पावर एजेन्सीहरू छ त्यो सबै मेन पावर एजेन्सीहरूको एउटा एउटा भिडियो म आफ्नो यो युट्युब च्यानलमा चाहिँ हाल्छु तपाईँहरू यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर राख्नुहोस् डेलीको मेरो चाहिँ एउटा भिडियो आउँछ अब तपाईँहरू यहाँ चाहिँ मेन पावरको लोगो पनि हेरिसक्यो मेन पावरको नाम पनि हेरिसक्यो अब म तपाईँहरूलाई यसको एबाउट म सबभन्दा पहिला यसको एभाउट खोज्न गइरहेछु यो एबाउटमा माने मेन पावर एजेन्सीको डिटेल हुन्छ म यसको मा चाहिँ क्लिक गरिदिएछु अब साथीहरु म हेर्छु यसको मा चाहिँ यो मेन पावर कहिले ओपन भएको छ त्यो कुरा पनि सबै मा नै लेखेको हुन्छ अब तपाईहरु यहाँ चाहिँ हेर्नुहोस् यो मेन पावर एजेन्सीको एभाउट चाहिँ ओपन भइसकेछ अब साथीहरु यहाँ चाहिँ हेर्नुहोस् यहाँ एबाउटमा लेखेको छ इन्टरनेशनल मेन पावर रिक्वायरमेन्ट एजेन्सी सोलुसन हैन अब स्क्रोल डाउन गरेर म तपाईहरुलाई अझै कुराहरु देखाइदिन्छु तपाईहरु भिडियो अन्तिम सम्म हेर्नुहोस् हैन सबै कुरा यसमा लेखेको हुन्छ अब यसमा के काम हुन्छ भने सबै कुरा यहाँ चाहिँ देखाइरहेछ इन्डस्ट्रिज नलेज विन्डोज रिक्वायरमेन्ट होइन एक्सपिरियन्स त्यस्तै यहाँ चाहिँ म सबभन्दा पहिला इम्पोर्टेन्ट कुरा कन्ट्याक्ट हुन्छ साथीहरू तपाईँहरू यहाँ चाहिँ कन्ट्याक्ट एसमा हेर्नुहोस् कन्ट्याक्ट एसमा चाहिँ यो मेन पावरको कन्ट्याक्ट नम्बर जिमेल आइडी र लोकेसन पनि देखाइरहेछ अब फेरि म चाहिँ ब्याक जान्छु ब्याक गएपछि होम स्क्रिनमा नै अझै कुराहरू छ म यहाँ चाहिँ होममा जान्छु होममा गएपछि अझै कुरा म तपाईँहरूलाई देखाउन कोसिस गरिरहेछु यहाँ चाहिँ लेखेछ साथीहरू अजम्ब्री ओभरसेस अजम्ब्री ओभरसेस इज एन इन्टरनेसनल मेन पावर रिक्वायरमेन्ट एजेन्सी द्याट

सिनामल रोड काठमाडौँ चौवालिस छ सय त्यस्तै यहाँ चाहिँ अफिस हर्स देखाइरहेछ अफिस चाहिँ कहिले ओपन हुन्छ र कहिले चाहिँ बन्द हुन्छ त्यो देखाइरहेछ सन्डे टु फ्राइडे चाहिँ दस एएम बजे खोल्छ र पाँच बजे चाहिँ पाँच बजे चाहिँ बन्द हुन्छ यो मेन पावर अब यसमा चाहिँ के के काम हुन्छ र के के कामको लागि यसमा रिक्वायरमेन्ट हुन्छ त्यो सबै कुरा यसमा लेखेछ साथीहरू तपाईँहरू यहाँ चाहिँ हेर्नुहोस् यहाँ चाहिँ वी आर सर्भिस द्याट प्रफिट पर्फेक्ट लेखेछ हस्पिटल स्टाफिङको काम हुन्छ हस्पिटल स्टाफिङको भिसाहरू आउँछ त्यस्तै यहाँ चाहिँ मार्केटिङ एन्ड सेल्स कोमा भिसाहरू आउँछ त्यस्तै यहाँ चाहिँ अफिस म्यानेजमेन्ट सोल्युसनको भिसाहरू आउँछ त्यस्तै वेल्ड एन्ड ग्यास कन्स्ट्रक्सनको पनि अति डिमान्डहरू आउँछ यो मेन पावरमा त्यस्तै यहाँ चाहिँ देखाइरहेको छ हस्पिटलको पनि डिमान्डहरू यो मेन पावरमा आउँछ अब साथीहरू स्क्रोल डाउन गरेर म यसमा पनि तपाईँहरूलाई कन्ट्याक्ट डिटेल सेम कन्ट्याक्ट डिटेल यहाँ पाइन्छ तपाईँहरू जान चाहनुहुन्छ र यो मेन पावरसँग केही कुरा सोध्नु छ भने तपाईँहरू केही इन्क्वायरी गर्नु छ भने तपाईँहरू यहाँबाट कन्ट्याक्ट नम्बर उठाउनुहोस् कन्ट्याक्ट गरेर नम्बरमा कल कल गरेर अथवा मेल गरेर तपाईँहरू कन्ट्याक्ट गर्न सकिन्छौँ ल साथीहरू आजको भिडियोमा यहीँसम्म आजको यो भिडियोमा अजम्बरी मेन को बारेमा म तपाईँलाई डिटेल्स दियो र कन्ट्याक्ट नम्बर दियो यस्तै गरेर नेपालमा दुई सय बीस एमबेसी छ जसरी दुई सय बीस मेन पावर एजेन्सी छ त्यो सबै दुई एम मेन पावर को एउटा एउटा गरेर म चाहिँ आफ्नो युट्युब च्यानलमा भिडियो हाल्छु ल साथीहरू आजको भिडियोमा यहीँसम्म साथीहरू भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक र यो भिडियोलाई साथीहरूसँग पनि सेयर गरिदिनु अरूलाई पनि फाइदा हुन्छ सहायता हुन्छ र साथीहरू तपाईँहरूलाई पनि हेल्प हुन्छ ल साथीहरू आजको भिडियोमा समय अब म नेक्स्ट Thanks for watching.